नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, संघीयताको मुद्दा लिएर राजनीतिमा उदाएका मधेस केन्द्रित दलहरू यति बेला रक्षात्मक छन्। 16 वर्ष अघि भएको मधेस आन्दोलनले धेरै नेताहरूलाई सिंहदरबार पटक पटक पुर्यायो। उता मधेसी जनताको जीवनस्तर उठेन, बरु मधेस आन्दोलनका क्रममा भएका हत्याका घटनाले धेरैले मुद्दा मामिला खेप्दै आए। पहिचान र अधिकारको माग सहित उठेको त्यो मधेस विद्रोह माघ 5 गते बिहिबार 16 वर्ष पुगे पनि के उपलब्धि भयो त? यही मधेस आन्दोलनका क्रममा प्रहरी हत्याको अभियोगमा लुक्दै हिँडेका हालका एमाले सांसद लक्ष्मी महतो कोइरी किन पक्राउ परेनन्? कोइरी जस्तै विवादित सांसदहरू मन्त्री कसरी बने? यिनै प्रसङ्ग देखाउने छौं आजको खबर भित्रको खबरमा। बिहिबार माघ 5 गते मधेस आन्दोलनले हिंसात्मक रूप लिएको दिन हो, जुन दिनलाई मधेस केन्द्रित दलहरूले बलिदानी दिवसको रूपमा मनाउँदै आएका छन्। यही मधेस आन्दोलनमा 100 बढीले ज्यान गुमाए, धेरै अङ्गभङ्ग भए, मुद्दा मामिला झेले। मधेस आन्दोलनको 16 वर्ष पुरा भइरहँदा मधेस आन्दोलन कहाँ पुग्यो? के मधेसी जनताले गरेको सङ्घर्ष र बलिदानको उपलब्धि भएको छ त? पहिचान र अधिकारका लागि भन्दै गरिएको मधेस आन्दोलन माघ 5 गते 16 वर्ष पुरा भयो। 2063 साल माघ 4 गते आन्दोलन प्रारम्भ भए पनि त्यसको भोलिपल्ट माघ 5 गतेदेखि आन्दोलनले उग्र रूप लिएको थियो। 2063 माघ 5 गतेका दिन सिराहाको लाहानमा चक्का जाम गरी बसेका युवामाथि प्रहरीले अत्याधिक बल प्रयोग गर्यो। यही तनावका बीच गोली चल्दा सिराहा मझौराका रमेश महतोको मृत्यु भयो। महतोको मृत्यु भएपछि आन्दोलनले हिंसात्मक रूप लियो। यो आन्दोलनको आगो तराई मधेसका सबै जिल्लामा फैलियो। 19 दिनसम्म चलेको पहिलो पटकको यो मधेस आन्दोलनलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले सम्बोधन गरेपछि अन्त्य भएको थियो, जहाँ 54 जना आन्दोलनकारी मारिएका थिए भने सयौं घाइते र अङ्गभङ्ग भएका थिए। मधेस आन्दोलनको राप र तापबाट मुलुकमा सङ्घीय गणतान्त्रिक लोकतन्त्रको स्थापना भयो। प्रस्थान बिन्दुबाट सम्झिँदाखेरि अन्तरिम संविधानमा हामीले दुई पटक संशोधन गर्न लगायौँ र यो अहिलेको संविधानमा चाहिँ संघीयता, समानुपातिक समावेशिता भन्ने कुराहरू चाहिँ उल्लेख गर्न हामीले सफल भयौँ र त्यसको प्र्याक्टिस पनि देशमा भइराखेको छ। 2टा आम निर्वाचन हामीले सुसम्पन्न गर्यौँ। त्यस हिसाबले हेर्ने हो भने हाम्रो एजेन्डा चाहिँ संविधानले बोकेको छ, त्यसले हामीले सफलताको रूपमा लिन सक्छौँ। अर्कोतिर तपाईँको चाहिँ मधेस प्रदेश, खास गरिकन तराई मधेसको 8वटा जिल्लाले हामीले मधेस प्रदेश भनेर नाम उल्लेख गर्न सक्यौँ, भ्यायौँ। त्यो एउटा राजनीतिक पहिचानलाई हामीले कायम गर्यौँ। त्यो चाहिँ हाम्रो उपलब्धिको विषय रहन गयो। तर समग्र मधेसलाई हामीले 2टा प्रदेशको परिकल्पना गरेका थियौँ। पूर्वी मधेसलाई चाहिँ नै अब आजको मधेस प्रदेश भन्दै गर्दाखेरि नाम जेसुकै हुन सक्छ र पश्चिमीमा चाहिँ नि तपाईँको चाहिँ नि पश्चिमी मधेसलाई थरवट मधेस प्रदेश भनेर हामीले परिकल्पना गरेको थियौँ। त्यो राज्य पुनर्संरचनाको जुन आधार स्तम्भ थियो, पहिचान र सामर्थ्यको आधारमा राज्य पुनर्संरचना गर्नुपर्ने, त्यो चाहिँ भएको देखिँदैन। मधेस प्रदेश बाहेकको प्रदेशहरूमा पहिचानमा आधारित सङ्घीय संरचना चाहिँ हामी राज्य पुनर्संरचना हामीले गर्न सकेनौँ। त्यहाँनिर चाहिँ चुक भएको छ। तर मधेस आन्दोलनलाई उनै मधेस केन्द्रित दलले बिर्सदै गए भने राज्यले पनि प्राथमिकता दिएन। मधेस आन्दोलनकै गर्भबाट जन्मिएको सङ्घीय मुलुकको सार्वभौम संसदमा तेस्रो पटक सभामुख चयन हुँदै थियो, जहाँ मधेस आन्दोलनको ओजलाई बेवास्ता गरेको भन्दै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत बिहिबारको संसद बैठकमै स्मरण गराए। राष्ट्रिय सहमतिकै कुरामा म अझ थप गर्न चाहन्ला। यो राष्ट्रिय सहमति भनेको तपाईँले कस्तो खालको राष्ट्रिय सहमति खोज्नु भएको? पुरै मधेसी र थारू समुदाय, पुरा जसपा लोसपा
जनमत र नागरिक उन्मुक्ति पार्टीलाई एक छेउमा राखेर भित्तामा धकेलेर तपाईँहरूले मधेसी र थारूविहीन राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो कि त्यो चाहिँ स्पष्ट पार्नु पर्यो तपाईँका दलहरूले। र दलभन्दा माथि उठेर मतदान गर्नु भन्दै हुनुहुन्छ। हामी त दलभन्दा माथि उठ्छौँ, तपाईँहरू एउटा निश्चित वर्गभन्दा, एउटा निश्चित समुदायभन्दा, एउटा निश्चित जातिको मुखौटाभन्दा माथि उठ्न सक्नुहुन्छ कि हुन्न, त्यो चाहिँ पहिला तपाईँहरूको पार्टीले स्पष्ट पार्नु पर्यो। किन अहिलेसम्म पनि जुन प्रकारको नस्लवादी चिन्तन यो सरकारले र यो संसदले पनि देखाइराखेको छ, त्यो चाहिँ तपाईँहरूको पार्टीले देखाइरहेको छ, त्यसलाई चाहिँ तपाईँले पहिला स्पष्ट गर्नु पर्यो, त्यसपछि मात्रै हामी मतको कुरा गरौँला। किनभने अहिले पनि आज पनि माघ 5 गते हो, मधेस आन्दोलन सुरुवात भएको दिन हो, सैकडौँ मधेसीहरूले बलिदानी दिएको दिन हो। हामीले मात्रै कति चाहिँ शासक वर्गका दिन मनाइराख्ने, तपाईँहरूको शासक वर्गका हरेक भाषा वेशभूषाले हामीले मात्रै सम्मान गर्ने कि माघ 5 गते जुन बलिदानी दिवस मनाइँदैछ त्यसलाई राष्ट्रव्यापी रूपमा मनाउने? हाम्रा मधेस आन्दोलनका शहीदहरूलाई, जसलाई राज्यले नै शहीद घोषणा गरेको अवस्था, त्यसलाई चाहिँ यो देशले सम्मान दिने कि नदिने, यो संसदले सम्मान दिने कि नदिने, त्यो मधेसहरूको मात्रै शहीद हो कि, त्यो कुरा चाहिँ विचार गर्नुहोस्। त्यही भएर आज माघ 5 यहाँ समय सकिएला, त्योभन्दा अगाडि नै म माघ 5 गते मधेस बलिदानी दिवसको अवसरमा 1 मिनट मौन यो संसद भवनभित्र म गर्न चाहन्छु र यसमा तपाईँहरूको पार्टीले हाम्रो शहीदलाई सम्मान दिन सक्छ कि सक्दैन, उठेर तपाईँहरूले सम्मान दिन सक्नुहुन्छ कि हुन्न भनेर म आग्रह गर्न चाहन्छु। बिहिबार सभामुखको निर्वाचनका लागि जारी प्रतिनिधि सभा बैठकमा प्रतिनिधि सभाको सदस्य समेत रहेका अध्यक्ष डाक्टर राउतले माघ 5 लाई स्मरण गर्नुपर्ने भन्दै रोस्टममै मौन धारण गरेका थिए। राउतले मौन धारण गर्न आग्रह गरेपछि सांसदहरू पनि उभिएर मौन धारण गरेका थिए। सम्भवतः बिहिबारको त्यो क्षण संसदीय इतिहासमा पहिलो हुन सक्छ। डाक्टर राउतले मधेस आन्दोलनको रोस्टममा स्मरण गरेपछि मधेस केन्द्रित दलहरूको अवस्था अत्यन्तै दयनीय छ। मधेस विद्रोहबाट राष्ट्रिय राजनीतिमा प्रभाव पारेका शक्तिहरू क्षीण हुँदै गएका छन्। मधेस आन्दोलनका मुख्य अगुवा उपेन्द्र यादव भने संसदको 5औं वर्षे कार्यकालमा सम्भवतः देखिने छैनन्। उनै यादव जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतबाट ठुलो मतान्तरले सर्वनाक हार बेहोरेका थिए। त्यसैले यो के छ भने हाम्रो राष्ट्रिय राजनीतिको एउटा प्रारूपै कस्तो भएको छ भने सांसद भएर पुगेन, सबैजना चाहिँ मन्त्री नै हुनुपर्ने, अझ मन्त्री भएर पुगेन सबै उप प्रधानमन्त्री नै हुनुपर्ने, त्यतिले पनि पुगेन सबै प्रधानमन्त्री नै बन्नुपर्ने। यो मात्रै यस्तो देश हो जहाँनिर तपाईँको 25 वर्षमा 24 जना प्रधानमन्त्री भइसके। अहिले तपाईँ कुनै फोरममा जानुभयो भने बोल्न कसलाई दिने नदिने भन्ने तपाईँले निर्णय गर्नु पर्यो भने पूर्व प्रधानमन्त्री नै आधा दर्जन बसिराखेको हुन्छ भन्दाखेरि त यो मात्रै यस्तो देश हो जहाँनिर यस्तो चिजहरू हुन्छ। त्यसैले म तपाईँलाई के भन्छु भने मधेस केन्द्रित राजनीतिक दलका नेताहरू मन्त्री भए सरकारमा गए जानु हुँदैन थियो भन्ने सोच राख्नु भएन, तर सरकारमा जाँदाखेरि उहाँहरूले मुद्दासँग न्याय गर्नुभयो कि गर्नु भएन, आफ्नो क्षेत्रको जनतासँग न्याय गर्नुभयो कि गर्नु भएन, आफू कुर्सीमा बस्दाखेरि छोरा छोरी श्रीमती ज्वाइँ भिनाजु हैन तपाईँको ससुरा साली नाता कुटुम्ब जोड्दै तपाईँको चाहिँ सम्पत्ति अकुत सम्पत्ति कमाउनको लागि त्यहाँ बस्नुभयो भने त्यो चाहिँ दुर्भाग्य हो। त्यसले अपवाद बाहेकका नेताहरूमाथि प्रश्न उठेको छ। राष्ट्रिय राजनीतिमा जति प्लेयरहरू हुनुहुन्छ अहिले म सम्झिन्छु, मलाई भन्न पनि कठिन छ, अपवाद बाहेक मान्य महन्त ठाकुर चित्रबहादुर केसी हुन त उहाँ प्रधानमन्त्री भएर आफूलाई विजेतै गर्नुभयो, तर उहाँ जस्तो नेताहरू 2-4-5 जना बाहेक मान्छे खोज्नुपर्छ कि भ्रष्टाचार नगर्ने नेता नेपालमा छ र भन्दाखेरि खोज्नुपर्ने छ तपाईँको चाहिँ हैन। एउटा चाहिँ नि हाम्रो भक्तपुरमा हुनुहुन्छ यो हाम्रो चाहिँ नि रोहितजी हैन, उहाँहरू चाहिँ नि तपाईँको भ्रष्टाचारबाट टाढा बसेको नेताहरूमा 2-4-5 जना गर्नु पर्यो भने मात्रै भेटिन्छ। अन्य नेताहरूको अवस्था त एकदम दयनीय छ। त्यसैले मधेस केन्द्रित राजनीतिक दलमा लाग्ने नेताहरू पनि यो प्रवृत्तिबाट चाहिँ नि चोखिनु भएन, उहाँहरू पनि अधिकांश त्यसमा लाग्नुभयो। सायद त्यही कारणले होला कि त्यो समाजले चाहिँ के देख्यो भने 14 वर्षमा साइकल चढेर आफ्नो छोरीले स्कुल पुर्याउने नेता चाहिँ पेजरो चढ्ने भइसके हैन। तपाईँ कुर्ता पैजामामा गाउँमा एउटा 50 रुपियाँको चप्पल लगाएर छोरीले स्कुल पुर्याउने नेता पेजरो प्राडो र काठमाडौँमा 3वटा घर किनिसके, तर तिनका नागरिक त जस्ताको त्यस्तै भए भनेरै सायद मलाई लाग्छ अहिले अलिकति उहाँहरू जनताबाट तिरस्कृत पनि हुनुभएको छ, हार्नु पनि भएको छ। पहिचान आत्मनिर्णयको अधिकार सहितको मुद्दा दिएर मधेस विद्रोहमा रहेका मुख्य नेताहरू मात्रै होइनन्, ती दलहरूको अवस्था रक्षात्मक बन्न पुगेको छ। पहिलो मधेस आन्दोलनको क्रममा 54 जनाले ज्यान गुमाएका थिए। पटक पटक भएको मधेस आन्दोलनबाट करिब 100 बढीले ज्यान गुमाए, धेरै अङ्गभङ्ग भए।
अनेकन मुद्दा झेले। त्यसबाट उपेन्द्र यादवका नेताहरू उपप्रधानमन्त्री र मन्त्री बने। तर आन्दोलनमा ज्यान गुमाउनेले हरेक वर्षमा एकपटक सहानुभूति भन्दा अरू केही पाएनन्। यद्यपि जसपा सांसद प्रकाश अधिकारीले सहानुभूतिको अभिव्यक्ति दिएर मात्रै स्मरण गरे मधेस आन्दोलनको। म जुन जिल्लाबाट प्रतिनिधित्व गर्दछु, सिराहा जिल्ला, त्यहीबाट सुरुवात भएको आजको यो आन्दोलनको दिन, त्यस दिन पहिलो दिन शहीद हुनुभएका हाम्रो जिल्लाका ती महान शहीद रमेश महतो लगायत मधेस जनविद्रोहमा शहादत प्राप्त गर्नुहुने ती महान शहीदहरूप्रति पनि म आज यस अवसरमा उहाँहरूलाई स्मरण गर्दै श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यति बेला मधेस केन्द्रित दलहरू छिन्न भिन्न छन्। सत्ताको भर्याङ बन्दै आएको उनीहरू पटक पटक मन्त्री र उपप्रधानमन्त्री भए। तर आन्दोलनमा घाइते अङ्गभङ्ग भएका शहीद परिवारको अवस्था भने कन्तबिजोग छ। यति मात्र होइन, आन्दोलनको चर्को स्वरमा जय मधेस भने तत्कालीन मधेसी जनाधिकार फोरमले पार्टी एकीकरण गरी नामबाटै मधेस शब्द हटाइसकेको छ। जनाधिकार फोरम सङ्घीय समाजवादी फोरम हुँदै अहिले जनता समाजवादी पार्टीको रूपमा छ। आन्दोलनको समय फोरम ब्रान्ड नै बनेको थियो। अहिले तत्कालीन फोरम नामसँग न त मधेस छ न त फोरम नै। मधेस आन्दोलन भइरहँदा थुप्रै मधेस केन्द्रित पार्टी खुले, तर उनीहरूको सत्तामा पुग्ने भर्याङको रूपमा मधेस मुद्दालाई प्रयोग गरे। त्यसबाट मधेसमा उदाएका पार्टी अहिले छिन्न भिन्न मात्रै भएका छैनन्, सिद्धान्त विचारबाट पनि टाढिँदै गएका छन्। मधेस आन्दोलन जति पुरानो हुँदै गयो उति नै आन्दोलनको विरासत पनि कमजोर हुँदै गएको छ। मधेस आन्दोलनबाट मधेस केन्द्रित दलका नेता र उनका आसेपासेले धेरै थोक पाए भने धेरै थोक गुमाए मधेसी जनताले। मधेस केन्द्रित दलले आफूले नेतृत्व गरेको आन्दोलनको महत्त्व भुल्दै गए। सत्ता र शक्तिका लागि हानथाप गर्दा गर्दै यी दल खिएर दुब्लाउँदै गए। मधेसको समस्या जहाँको त्यही छ। सामाजिक उत्पीडन, नागरिक विभेद र शोषण उस्तै छ। तर नेताहरूको जीवनशैली बदलियो, तर आन्दोलनमा मारिएकाहरूको परिवारको अझै आँखामा आँसु उस्तै छ। दर्शकवृन्द, मधेस आन्दोलनकै क्रममा भड्किएको हिंसाले मुलुकमा सङ्घीय शासनको स्थापना भए पनि त्यसको घाउ अझै हालै छ। जहाँ सुरक्षाकर्मी हत्या गरेको आरोपमा धेरैले मुद्दा मामिला झेल्दै आएका छन्। यही मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी निरीक्षक थमन विकलाई हत्या गरेको आरोपमा तत्कालीन मधेस केन्द्रित दलका नेता लक्ष्मी महतो कोइरीले मुद्दा खेप्दै आए। जनप्रतिनिधि बनेर आफू माथिको मुद्दाबाट उन्मुक्ति पाउने मनसाय सहित उनी निर्वाचित भए। मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनबाट महोत्तरी 1 बाट विजयी भएका एमाले सांसद कोइरी किन पक्राउ पर्न नसकेका होलान्? प्रसङ्ग जोड्नेछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, मधेस आन्दोलनको बेला धेरै नरसंहार मच्चियो। राज्यले बल प्रयोग गरेर धेरैको ज्यान लियो भने घाइते प्रहरीलाई उपचारमा लैजाँदै गर्दा बाटोमै एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। सशस्त्र प्रहरी निरीक्षक थमन विकलाई एम्बुलेन्सबाट थुतेर हत्या गरेको आरोपमा सांसद लक्ष्मी महतो कोइरीमाथि जनकपुर उच्च अदालतले थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। प्रहरीको फरार सूचीमा रहेका कोइरी मङ्सिर 4 को निर्वाचनमा महोत्तरी 1 बाट निर्वाचित भए। हत्या आरोप लागेका उनै कोइरी भने पटक पटक संसद भवन प्रवेश गर्दा पनि किन समाउँदैन प्रहरी?
कहाँ छन् एमाले सांसद कोइरी? किन पक्राउ गर्न सक्दैन प्रहरी? यी हुन् एमाले सांसद लक्ष्मी महतो कोइरी, जो सशस्त्र प्रहरी हत्या गरेको अभियोग लागेका सांसद हुन्। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकको हत्या आरोप लागेका महतो प्रहरीको फरार सूचीमा छन्। उनै प्रहरीको फरार सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी भने अझै पक्राउ परेका छैनन्। मङ्सिर 4 मा महोत्तरी 1 बाट प्रत्यक्ष तर्फबाट निर्वाचित भएका थिए उनै सांसद कोइरी भने निर्वाध रूपमा संसदमा आउजाउ गर्दै आएका छन्। उनै सांसद कोइरी भने निर्वाध रूपमा संसदमा आउजाउ गर्दै आएका छन्। प्रहरी हत्याका अभियुक्त सांसद संसदमा आउजाउ गर्दा पनि सरकारले पक्राउ गर्न नसकेको बताउँछन् कांग्रेसका सांसद रामहरि खतिवडा। अहिले सभामुखको निर्वाचन हुँदैछ। आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका संसदहरू पनि यही भित्र छन् भन्ने सुनिन आएको छ। सभामुख महोदय, म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, हामी चिन्दैनौँ उहाँलाई यहाँ भित्र हुनुहुन्छ हुनुहुन्न। यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद। प्रहरीको फरार सूचीमा रहेकै बेला नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभाका लागि उनी महोत्तरी 1 बाट निर्वाचित भएका थिए। प्रत्यक्ष निर्वाचित सांसद कोइरीले गएको पुस 7 मा प्रतिनिधि सभा सदस्यको शपथ लिएका थिए। फरार सूचीमा रहेका सांसद कोइरीले गएको पुस 26 गतेको प्रतिनिधि सभा बैठकमा सहभागी भएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएका थिए। तर यसरी पटक पटक संसदमा उपस्थित भएर मत दिँदा पनि प्रहरीले पक्राउ गर्न सकेको छैन उनलाई। कोइरीको विषयमा पटक पटक गृहमाथि प्रश्न उठ्दै आएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले कोइरीलाई पक्राउ गर्न किन नसकेको भन्ने सवालमा गृहमन्त्री भन्छन् सबै कुरा विधि र प्रक्रियाबाट हुन्छ। हामी एउटा संसदीय अभ्यासमा छौँ। हुन त सभाध्यक्षबाट रुलिङ भएको विषय त होइन, तर मान्य सदस्यले उठाउनु भएको हुनाले म त्यसलाई रेस्पोन्स गर्न चाहन्छु। फरार रहनुभएका मानिस संसदमा हुनुहुन्छ, उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो यो रुलिङ भएको विषय त होइन। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धतिभन्दा बाहिर गएर गृह मन्त्रालय 1 कदम 1 इन्च बाहिर निस्किँदैन। म यहाँहरूलाई यसको ग्यारेन्टी, सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु। त्यसको एउटा प्रक्रिया छ। त्यो प्रक्रियामा कसैले दबाब र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु। मुद्दा अभियोग लागेका एमाले सांसद कोइरीको विषयमा यस पटक मात्रै होइन, यस अघिको संसदको बैठकमा पनि प्रश्न उठेको थियो। त्यति बेला गृहमन्त्री रवि लामिछानेले आरोपित सांसदलाई नदेखेको भन्दै नजरअन्दाज गरेका थिए। सांसद लक्ष्मी महतो कोइरीको मुद्दा के हो? सांसद कोइरी सशस्त्र प्रहरी निरीक्षक थमन विकको हत्या आरोपमा मुद्दा खेपिरहेका पात्र हुन्, जसले मधेस आन्दोलनका क्रममा विकलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर खेतमा लखेटी हत्या गरेका थिए। विक हत्याको आरोपमा कोइरी उच्च अदालतबाट थुनामा राख्न आदेश सुनाइएका व्यक्ति हुन्। 2072 भदौ 25 मा आन्दोलनकारीको कुटाईबाट गम्भीर घाइते भएका सशस्त्र प्रहरी निरीक्षक थमन विकको हत्यामा उनको संलग्नता रहेको आरोप छ। यस घटनामा उनी विरुद्ध मुद्दा चलेपछि जिल्ला अदालत महोत्तरीले 2076 असोज 2 मा कोइरीलाई 1 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। तर जिल्लाको त्यो आदेशलाई जनकपुर उच्च अदालतले उल्टाइदियो। 2077 मङ्सिर 19 मा जिल्लाको आदेश उल्टाएर कोइरीलाई थुनामै राखेर मुद्दा अघि बढाउन आदेश दियो। त्यस यता उनी फरारको सूचीमा छन्। प्रतिनिधि सभा सदस्यको शपथ ग्रहणकै दिन प्रहरी प्रधान कार्यालयले संसद सचिवालयलाई पत्र लेखेर फरारको सूचीमा रहेका कोइरीलाई संसदको काम कारबाहीमा संलग्न नगराई सहयोग गरिदिन आग्रह पनि गरेको थियो। प्रहरीको पत्रपछि पनि कोइरी प्रधानमन्त्रीलाई विश्वासको मत दिन बैठकमा सहभागी भएका थिए। उनी संसदको हरेक बैठकमा निर्वाध रूपमा आउजाउ गरिरहेका छन्। तर प्रहरीले उनै आरोपित सांसदलाई पक्राउ गर्न सकेको छैन। संसद भवनको बाहिर र गेटमा नेपाल प्रहरी नै खटिएका हुन्छन्। संसद भवनभित्र मर्यादा पालक पनि प्रहरी नै हुन्छन्।
सांसद कोइरी संसदमा आउजाउ गरेको खबर बाहिरिएपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले फरार सांसद कोइरीलाई पक्राउ गर्न प्रहरी महानिरीक्षकलाई निर्देशन दिइसकेको बताएका थिए। तर प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेको छैन। शक्ति केन्द्रको ओतमा उन्मुक्ति खोजिरहेका छन् सांसद कोइरीले। अहिलेको सत्ता गठबन्धनको मुख्य नेतृत्व एमाले हो। एमालेकै सांसदलाई पक्राउ गर्न प्रहरीलाई मुस्किल भएको छ। कोइरी अहिले फरार सूचीमा रहे पनि उनी जनप्रतिनिधि कहलिएका छन्। ड्युटीमा रहेको प्रहरी सहायक निरीक्षक विकलाई हत्या गरेका उनले जघन्य अपराधको मुद्दा खेपिरहेका छन्। पछिल्लो पटक एमालेमा प्रवेश गरेका लक्ष्मी महतो नीति निर्माण गर्ने सर्वोच्च संसदमा आउजाउ गर्दै आएका छन्, जुन कानुनी राज्यको उपहास मात्रै होइन, राजनीतिक आवरणमा अपराधलाई राजनीतिकरण गरिएको एउटा गतिलो उदाहरण हो। निर्वाचनको मुखमा जसपा छाडेर एमाले प्रवेश गरे लगत्तै उनी महोत्तरी 1 बाट सूर्य चिन्हवाहक उम्मेद्वार बने। सिट बाँडफाँड गर्दा महोत्तरी 1 एमालेको भागमा परेपछि कोइरी एमाले नै प्रवेश गरेर चुनाव लडेका थिए। जसपाको समेत समर्थनमा उनी विजयी भएका थिए। कानुनको पहुँचबाट भाग्दै आएका उनी उम्मेदवारी दिन समेत आफै गएनन्। वारिस नामबाट उम्मेदवारी दिएका उनले विजयी भएपछि प्रमाणपत्र लिन पनि वारिस नै पठाए। उनका तर्फबाट मिथिलेश यादवले प्रमाणपत्र बुझे। सडकमा निस्किएको विजय जुलुसमा भने फुलमाला र अबिरले छोपिएका कोइरी बधाई थापिरहेका थिए। प्रहरी पनि उनको सुरक्षामा खटिएको थियो। लक्ष्मी महतो कोइरी कानुनको पहुँचबाट भाग्दै आएका पात्र हुन्। उम्मेदवारी दिन समेत आफै नगएका उनले निर्वाचित भएको प्रमाणपत्र लिन पनि वारिस नाम नै पठाएका थिए। प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएको प्रमाणपत्र वारिसबाट बुझेका कोइरीले विजय जुलुसमा फुलमालाले छोपिएका थिए। त्यस यता लुक्दै लुक्दै संसदमा पटक पटक छिरेका उनलाई प्रहरीले अहिलेसम्म किन चिन्न सकेको छैन। कोइरी जस्तै प्रतिनिधि सभामा यस्ता माननीयहरू को छन् त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, हाम्रो संविधानले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकालाई राज्यको मुख्य अङ्गको रूपमा परिभाषित गरेको छ। जहाँ व्यवस्थापिका एउटा त्यस्तो अङ्ग हो त्यहाँ जनताबाट निर्वाचित जनप्रतिनिधिहरू पुग्ने गर्दछन्। उनै जनप्रतिनिधिको विवेकमा निर्भर रहन्छ मुलुकको भाग्य र भविष्य बनाउने विषय। तर उनै जनप्रतिनिधिहरू कलङ्कित भए भने कस्तो होला त्यो संसद? कसरी मुलुक बन्ला त? हो, यस पटकको संसदमा पनि उनै सांसद कोइरी जस्तै अभियोग लागेका अनुहारहरू छन्। भ्रष्टाचारी, ठगी र हत्या जस्ता गम्भीर आरोप लागेका अनुहारहरू को हुन् त? प्रतिनिधि सभामा को छन् अभियुक्त सांसद? विक्रम पाण्डे। यी हुन् विक्रम पाण्डे, जो यस्ता पात्र हुन् सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार गरेको आरोपमा मुद्दा खेपेका थिए। राजनीतिक पृष्ठभूमि नभएका पाण्डे नामुद ठेकेदार हुन्, जो यति बेला दाहाल सरकारको मालदार मन्त्रालय हत्याएका छन्, जहाँ उनी शहरी विकास मन्त्रीको रूपमा नियुक्ति भएका छन्। सिक्टा सिंचाई आयोजनामा भ्रष्टाचार गरेको आरोपमा मुद्दा खेपेका पाण्डे जस्तै अन्य अनुहारहरू पनि संसद हुँदै मन्त्री समेत भएको टिप्पणी गर्छन् राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। सरकार बन्नुभन्दा पहिले ठुला ठुला कुरा गरेका साथीहरू सरकार बनेपछिको कसको कस्तो रेकर्ड आएछ हेर्नुहोस् त। गृहमन्त्रीको के छ रिकर्ड, सहरिया मन्त्रीको के छ रिकर्ड, विभिन्न मन्त्रीहरूको हेर्नुहोस् त रेकर्ड के छन्, कसरी आइरहेछ।
त्यसो हुनाले अहिले वास्तवमा मुलुक असाध्य एउटा अप्ठ्यारो एउटा सङ्कटमा छ। त्यो चाहिँ सत्ताको लागि चाहिँ सिद्धान्तको कुरा पनि नहुने, इमान जमानको कुरा पनि नहुने, जनतासँग कबल गरेका कुरा पनि पालन गर्न नपर्ने र विशुद्ध सत्ता र सत्ताकै लागि जोसँग पनि तपाईँ चाहिँ नि शरण पर्ने। विवादित पात्र नै कालिका कन्स्ट्रक्सनका मालिक समेत रहेका पाण्डे यस पटकको आम निर्वाचनमा चितवन 3बाट निर्वाचित भए। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उनी विजयी भए। प्रतिनिधि सभा सदस्यका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पाण्डे सहित 21 जना विरुद्ध 8.5 अर्ब बिगो, त्यति नै जरिवाना तथा 2 वर्ष कैद मागदावी सहित 4 वर्ष अघि मुद्दा दायर गरेको थियो। विशेष अदालतले गएको असार 5 मा सफाई दिएको थियो। फैसलाको पूर्णपाठ आएपछि सर्वोच्चमा पुनरावेदन गर्ने अख्तियारको तयारी छ। टेक बहादुर गुरुङ यी हुन् माननीय टेक बहादुर गुरुङ। यिनै गुरुङ गएको मङ्सिर 4 को निर्वाचनमा मनाङबाट प्रतिनिधि सभा सदस्यका लागि निर्वाचित भएका थिए। काठमाडौँको भिरकुटी मण्डपको फन पार्क जग्गा भाडा प्रकरणमा उनीमाथि भ्रष्टाचारको मुद्दा छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा उनी मन्त्री थिए। उनै गुरुङ सहित 16 जना विरुद्ध अख्तियारले 2075 माघमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्धको मुद्दा विशेषमा विचाराधीन छ। यति बेला गुरुङलाई मात्रै 31 करोडको बिगो तोकिएको छ। छिरिङ डमडुल लामा यी हुन् अर्का माननीय छिरिङ डमडुल लामा, जसको पृष्ठभूमि पनि धुमिल छविको छ, जहाँ उनले मूर्ति चोरीको आरोपमा अदालतबाट दोषी ठहर भई 2 वर्ष जेल बसेका थिए। हुम्लाबाट प्रतिनिधि सभा सदस्यका लागि माओवादीबाट निर्वाचित भएका कार्चेन भनिने छिरिङ डमडुल लामाको पृष्ठभूमि आपराधिक छ। चीनको तिब्बत स्थित खोचेरनाथ गुम्बाबाट 1200 वर्ष पुरानो मूर्ति चोरीको अभियोगमा अदालतबाट दोषी ठहर भएका थिए। उनले 2 वर्ष जेल जीवन बिताएका छन्। माओवादी केन्द्रको तर्फबाट उनी पनि संसदमा प्रवेश गरेका छन्। मुलुक सञ्चालन गर्ने कानुन निर्माणमा उनी अब जनप्रतिनिधिको रूपमा रहनेछन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकै निर्देशनमा उनी 2078 माघमा कर्णाली प्रदेशको मन्त्री पनि बनेका थिए। त्यति बेला उनी प्रदेश सभा सदस्य भने थिएनन्। प्रभु शाह अर्का विवादित माननीय हुन्। माओवादीको राजनीतिक पृष्ठभूमि रहेका शाह पछिल्लो समय एमालेमा प्रवेश गरेका थिए, तर एमालेमा टिकट वितरणको विषयले भड्किएका शाहले स्वतन्त्र उम्मेदवारीको रूपमा रौतहट 3बाट विजयी भए भने अहिले उनले नयाँ दल बनाएका छन्। यसअघि मन्त्री भइसकेका शाहमाथि विश्व हिन्दू युवा सङ्घ पर्साका अध्यक्ष काशी तिवारी हत्याकाण्डको आरोप छ। जिल्ला प्रहरी कार्यालय पर्साले हत्या योजनाकारका रूपमा उनी विरुद्ध मुद्दा चलाउन सिफारिस गरे पनि तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई सरकारको ठाडो आदेशमा मुद्दा तामेलीमै छ। यसरी दलका नेतालाई प्रभावित पारेर उम्मेदवारको टिकट लिने र जनतालाई डर धम्की र प्रभावमा पारेर चुनाव जित्ने प्रवृत्ति नयाँ होइन। विगतमा पनि विजय कुमार गच्छेदार, बबन सिंह र मोहम्मद आलमहरू गतिला उदाहरण छन्। यस अघिको प्रतिनिधि सभामा विजय कुमार गच्छेदार लगायतले निलम्बित अवस्थामै कार्यकाल गुजारेका थिए। विवादास्पद पप्पू कन्स्ट्रक्सनका मालिक तथा जसपाका तत्कालीन सांसद हरिनारायण रौनियारले निलम्बनकै अवस्थामा 5 वर्षे कार्यकाल पूरा गरेका थिए। कांग्रेसबाट सांसद भएका टेक बहादुर गुरुङमाथि भ्रष्टाचारको मुद्दा विशेष अदालतमा विचाराधीन छ। मुद्दाकै कारण उनी प्रतिनिधि सभामा पाइलो समेत टेक्न पाएका छैनन्। आरोप लागेका अन्य सांसदहरू विक्रम पाण्डे दाहाल सरकारको शहरी विकास मन्त्री भएका छन् भने गृहमन्त्री रवि लामिछाने नागरिकताको विषयमा तानिएका छन्। उता प्रभु शाह र छिरिङ डमडुल लामा संसदमा पुग्ने गरेका छन्। प्रभु शाहको मुद्दा तामेलीमै छ भने लामाले सफाई पाएका छन्। जनताको आवाज बोल्ने संसदमा यस्ता अभियोग लागेका पात्रहरूको पनि प्रवेश थलो बनेको छ, जसले संसदको गरिमा, ओज, हुर्मत लिएको मात्रै छैन, संसदलाई अपराधी लुकाउने थलो झैँ बनाइएको छ, जुन लोकतन्त्रका लागि लज्जाको विषय हो। हवस् त आजलाई यति नै।
भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।